यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको 100 दिन पूरा, सुशासन, विकास, सामाजिक न्याय र राष्ट्रिय हितमा काम अघि बढ़ाइएको सहित 37 बुँदे उपलब्धि सार्वजनिक। वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि तनहु 1, चितवन 2 र बारा 2 मा हिजो शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता। मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गर्ने मन्त्री परिषदको निर्णय। चितवनको क्रिकेट रंगशाला सरकारले बनाउने। रेडियो नेपालको 73औं वार्षिक उत्सवका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। सूचना र मनोरञ्जनको दायित्व पूरा गर्न रेडियो नेपाल अझ सशक्त रूपमा अघि बढ़नुपर्नेमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जोड़ र अनिवार्य मृत्युदण्डको प्रावधान हटाउने मलेसियाको तयारी। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सामाजिक न्याय, सुशासन र समृद्धिलाई प्रमुख प्राथमिकतामा राखेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आज 100 दिन पूरा गरेको छ। यस अवधिमा मुलुकको अर्थतन्त्रको पुनरूत्थान, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति, विकास निर्माणका कार्यलाई तीव्रता, सेवा प्रवाहमा सरलीकरण, जनसेवा र जनसरोकारका मुद्दाको सम्बोधन, सामाजिक न्यायको प्रवर्धन तथा राष्ट्रिय हितको अभिवृद्धि गर्ने उद्देश्यले सरकारले आफ्ना काम अघि बढ़ाएको जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भई पुस 11 गते पद तथा गोपनीयताको शपथ लिई कार्यभार ग्रहण गर्नुभएको थियो। विभिन्न राजनीतिक दलको समर्थनमा निर्वाचित हुनुभएका प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले गत पुस 25 गते नेपाल सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम जारी गरेको थियो। पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभामा वर्तमान सरकारलाई अभूतपूर्व रूपमा विश्वासको मत प्राप्त भए पश्चात राजनैतिक वृत्तमा राष्ट्रिय सहमतिको परिदृश्य देखिएको थियो। राष्ट्रिय सहमतिका निम्ति निरन्तर प्रयास गर्नुभएका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारबाट केही दलले बाहिरिने निर्णय गरेपछि 10 दलको गठबन्धन भई चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिई कार्य सञ्चालन हुँदै आएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले 100 दिनको अवधिमा गरेका काम र उपलब्धि सार्वजनिक गरिएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले प्राप्त गरेका 37 वटा महत्वपूर्ण काम तथा प्रमुख उपलब्धि उहाँको निजी सचिवालयले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। प्रचण्ड सरकारले 37 बुँदे उपलब्धिमा सार्वजनिक सेवा प्रवाहलाई थप चुस्त र नागरिक मैत्री बनाउने, भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने तथा राज्यको सबै तह र संरचनामा सुशासन, सदाचार र जवाबदेहिता कायम गर्ने कुरालाई जोड़ दिँदै आएको उल्लेख गरिएको छ। त्यस्तै जनताको विकास र समृद्धिको सपनालाई पूरा गर्ने, मुलुकमा विकास निर्माणका कामलाई गति दिने, अर्थतन्त्रलाई संकटमुक्त बनाई आर्थिक क्रियाकलापहरूलाई पुनः चलायमान र तीव्र बनाउने विषयमा सरकार अग्रसर रहेको उपलब्धिमा समेटिएका छन्। अर्थतन्त्रको सुधारको प्रयास अन्तर्गत पछिल्लो दिनमा विभिन्न पहल लिइएको र त्यसका कतिपय सकारात्मक उपलब्धिहरू प्राप्त भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र लोकतन्त्र विरूद्धको षड्यन्त्रलाई परास्त गर्दै आगामी 5 वर्षसम्म गठबन्धनकै सरकारबाट राजनीतिक स्थायित्व दिनु मुख्य जिम्मेवारी भएको बताउनु भएको छ। मन्त्री परिषदको हिजोको बैठकमा मन्त्रीहरूलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आफ्ना मन्त्रालयका फजुल खर्चको समीक्षा गरी त्यस्तो खर्च कटौतीको प्रस्ताव ल्याउन निर्देशन दिनुभयो। सार्वजनिक सेवा प्रवाहमा पछिल्ला दिनमा केही सुधार भएको भए पनि त्यो पर्याप्त नभएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सम्बन्धित निकायका सुधार र कार्य सम्पादन प्रभावकारी बनाउने तरिकाले कार्ययोजना बनाई कार्यान्वयन गर्न मन्त्रीहरूलाई आग्रह गर्नुभयो। आर्थिक अवस्थामा सुधार, सुशासनको प्रत्याभूति, सेवा प्रवाहमा पारदर्शिता र प्रभावकारिता प्राथमिकता भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आर्थिक अनियमितता, अकर्मण्यता र बेतिथिमाथि निर्मम हुन मन्त्रीहरूलाई स्पष्ट निर्देशन दिनुभएको बैठकपछि मन्त्रीहरूले जानकारी दिनुभयो।
आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्धारण भएको निर्वाचन कार्यक्रम अनुसार हिजो 3वटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। चितवन 2, त्यसैगरी तनहु 1 र बारा 2 नम्बर क्षेत्रमा हुने उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा चैत्र 18 गते स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हिजो बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेद्वारले उम्मेद्वारी दर्ता गरेको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले चितवन जिल्ला क्षेत्र नम्बर 2 मा 24 जना, त्यसैगरी तनहु जिल्ला क्षेत्र नम्बर 1 मा 9 जना र बारा जिल्ला क्षेत्र नम्बर 2 मा 36 जना उम्मेद्वारले उम्मेद्वारी दर्ता गराएको जानकारी दिनुभयो। मनोनयन दर्ता गराउनेमा 33 जना दलका तर्फबाट र 36 जना स्वतन्त्र गरी 69 जना उम्मेद्वार रहेको निर्वाचन आयोगले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले उपनिर्वाचनमा जनताको विश्वास जित्दै पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउनु पर्ने आवश्यकता उल्याउनु भएको छ। नेपाली कांग्रेस तनहुले हिजो दमौलीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महामन्त्री थापाले उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वारलाई विजयी गराउन पार्टी एक ढिक्का भई लागेको बताउनुभयो। महामन्त्री थापाले उपनिर्वाचनमा सत्तारूढ़ दलबीच तालमेल भएकाले तालमेललाई इमानदारीपूर्वक कार्यान्वयन गर्नुपर्नेमा पनि जोड़ दिनुभयो। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य शंकर भण्डारीले लोकतन्त्रको संस्थागत विकास बिना देशको विकास हुन नसक्ने र त्यो नेपाली कांग्रेसको नेतृत्वमा मात्रै सम्भव हुने बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं तनहु क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईले यसै क्षेत्रबाट निर्वाचित भएर राष्ट्रपति बन्नुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलको विकास योजनालाई लागू गर्न आफू उम्मेद्वार बनेको बताउनुभयो। निर्वाचन आयोगले वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई अनुमतिका लागि निवेदन माग गरेको छ। आयोगले हिजो एक सूचना प्रकाशन गरी पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई आवश्यक कागजात सहित निवेदन दिन आग्रह गरेको हो। सरकारले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न छानबिन आयोग गठन गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज पीड़ितको समस्याबारे छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय समिति गठन गर्ने निर्णय भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघि शनिबार गृह मन्त्रालयमा सरकार र आन्दोलनरत मिटर ब्याज पीड़ित संघर्ष समिति बीच भएको 5 बुँदे सहमतिमा मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि सरकारले उच्चस्तरीय आयोग गठन गर्ने सहमति भएको थियो। आयोगलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने समयावधि तोकिएको छ। बैठकले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न गठित आयोगको कार्यालय जनकपुरमै राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले गृह मन्त्रालय अन्तर्गत शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने खर्च सम्बन्धी कार्यविधि खारेज गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण कार्य सरकारले अघि बढ़ाउने निर्णय गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीलाई गौरव गर्न लायक संगठनका रूपमा स्थापित गरिने बताउनु भएको छ। प्रहरी प्रधान कार्यालयको अनुगमन गर्नुहुँदै हिजो उपप्रधानमन्त्री श्रेष्ठले गैर कानूनी क्रियाकलाप रोक्न प्रहरी निकाय सक्षम हुनुपर्ने बताउनुभयो। नेपाली जनताले नेपाल प्रहरीलाई नयाँ रूपमा देख्न पाउनुपर्ने सुझाव पनि उहाँले दिनुभयो। मुलुकको जेठो प्रसारण संस्था रेडियो नेपालले आफ्नो 73औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाएको छ। वार्षिक उत्सव समारोहलाई हिजो सिंहदरबारमा सम्बोधन गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपालले जनतालाई सुसूचित गर्नका साथै मनोरञ्जन प्रदान गर्न स्थापना कालदेखि नै उल्लेख्य भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। मन्त्री शर्माले रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधि प्रयोग गर्दै समावेशी र जनपक्षीय कार्यक्रम उत्पादन र प्रसारण गर्नुपर्नेमा जोड़ दिनुभयो। संविधानमा संस्थागत गरेका कुराहरू, हामीले व्यवस्था गरेका कुराहरू र हामीले कानूनी रूपमा उत्पीडित समुदायका पक्षमा बनाएका कानूनहरू जनतालाई सूचित गर्ने कामहरूमा पनि रेडियो नेपाल जस्ता संस्थाहरूले आफूलाई अगाडि बढाउन सक्नु पर्दछ भन्ने मलाई लाग्दछ। परिवर्तित सन्दर्भ छ। यो परिवर्तित सन्दर्भ र समयमा हामीले हाम्रा भूमिकालाई कसरी परिवर्तन गर्ने, कसरी समय सापेक्ष र सान्दर्भिक बनाउने भन्ने विषयमा पनि अलि बढी ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्दछ। मन्त्री शर्माले बदलिएको राजनैतिक परिदृश्य, सूचना प्रविधिमा आएको परिवर्तनलाई आत्मसात गर्दै जनताको सूचना र मनोरञ्जनको हकलाई थप स्थापित गर्न आगामी दिनमा रेडियो नेपालको भूमिका अझ महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। हामीले संविधानमा, कानूनमा, थुप्रै कुराहरूमा, निर्णयमा, निर्देशिकामा, नियमावलीमा थुप्रै कुराहरूको व्यवस्था गरेका छौं। तर ती हाम्रा भएका व्यवस्थाहरूलाई हामीले जनता समक्ष
ठिक ढंगले पुर्याउन नसक्दाखेरिमा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसकारण त्यसको प्रभावकारी कार्यान्वयनको निम्ति रेडियो नेपालको भूमिका के हुन सक्छ, रेडियो नेपालले कस्ता खालका कार्यक्रम उत्पादन गरेर कस्ता खालका कन्टेन्ट उत्पादन गरेर त्यसलाई जनताका सामु पुर्याउन सक्छ, ती विषयहरूमा पनि अहिले हामीले ध्यान दिनु, त्यसका निम्ति अनुसन्धान गर्नु, कन्टेन्ट बनाउनु जरुरी छ भन्ने लाग्छ। मन्त्री शर्माले सरकारले मुलुकका सम्पूर्ण भूभागमा रेडियो नेपालको प्रसारण पहुँच पुर्याउने नीति लिएको उल्लेख गर्नुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं रेडियो नेपाल संचालक समितिका अध्यक्ष कृष्ण बहादुर राउतले जनतामा सत्य र तथ्यपरक सूचना तथा समाचार पुर्याउन रेडियो नेपालको प्रयास प्रशंसायोग्य रहेको बताउनुभयो। सचिव राउतले रेडियो नेपालले आफ्नो प्रसारणलाई थप परिष्कृत तुल्याउँदै नागरिकको पहिलो रोजाइका रूपमा स्थापित हुनुपर्नेमा जोड़ दिनुभयो। रेडियो नेपालको 72 वर्षको गौरवपूर्ण इतिहासलाई आज स्मरण गर्दै यही जगबाट थप विविधतापूर्ण र अझै डाइनामिक र भाइब्रेन्ट हिसाबले यो रेडियो नेपाललाई अगाडि बढाउनको लागि हामी आजको पुस्ताको जिम्मेवारी र दायित्व रहेको छ। समारोहमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले नवीनतम प्रविधिहरूको उपयोग गर्दै आफ्नो प्रसारण पहुँच देशको 92% भूभागमा पुर्याउन सफल भएको जानकारी दिनुभयो। कार्यकारी निर्देशक केसीले श्रोताको रोजाई र एफएम रेडियोहरूको लोकप्रियतालाई मनन गरी रेडियो नेपालले एफएम ब्याण्डमा देशैभरि आफ्नो प्रसारण पहुँच वृद्धि गर्दै लगेको र थप वृद्धि गर्ने योजना रहेको बताउनुभयो। श्रोताको रोजाइ नै प्रसारण संस्थाको पहिलो छनौट हुने भएकोले यसै वर्षदेखि रेडियो नेपालले केही नयाँ कार्यक्रमहरू थप गरेको छ। रेडियो नेपालले आफ्नो समाचार र कार्यक्रमहरू मार्फत सबै वर्ग, क्षेत्र, लिङ्ग, भूगोल आदिका विषयवस्तुलाई सम्बोधन गर्दै आएकोले पनि होला रेडियो नेपाललाई घर घरको आवाज, समावेशी आवाज भनेर पनि चिनिन्छ। रेडियो नेपालले गीत संगीत र अन्य श्रव्य सामग्रीको चिरकार पर्यन्त्र संरक्षण र सम्वर्धन गर्ने र ओटीटी एप्स मार्फत बजारीकरण गरी थप आय आर्जन गर्ने उद्देश्य लिएको छ। भविष्यमा रेडियो नेपालको प्रसारण पहुँचलाई अझ वृद्धि गर्दै प्रभावकारी प्रसारण सामग्री मार्फत रेडियो नेपालको प्रसारणलाई श्रोताको रुचि, इच्छा र आवश्यकता अनुरूप सञ्चालन गर्दै जाने प्रतिबद्धता छ। नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले श्रोताको पहिलो रोजाई बनाउन रेडियो नेपालको प्रसारणमा समयानुकूल सुधार गर्न कटिबद्ध भई लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जहाँ रहेर दूर दराजमा, चाहे हिमाल होस्, चाहे पहाड़ होस्, चाहे तराईका जुनसुकै भागमा जस्तो परिस्थितिमा पनि हामीलाई माया गर्नुहुन्छ हाम्रा आदरणीय श्रोताहरू, तपाईहरूप्रति हामी हृदयदेखि नै नतमस्तक छौं। हामीलाई समय सापेक्ष सुधार गर्दै लाने प्रण गर्छौं। समारोहमा रेडियो नेपालले हरेक वर्ष प्रदान गर्ने स्रष्टा सम्मानबाट यो वर्ष गीतकार, गायक एवं संगीतकार माधव श्रेष्ठ मोहित र वरिष्ठ प्रसारक धना लामालाई नगद 51,001 रूपियाँ सहित प्रमाणपत्र र दोस्रलाले सम्मान गरिएको थियो। समारोहमा रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने गायक गायिका, उत्कृष्ट गीतकार र संगीतकारलाई नगद तथा प्रमाणपत्रद्वारा सम्मान गरियो। समारोहमा रेडियो नेपालमा रहेर 25 वर्ष सेवा गर्नुभएका 28 जना कर्मचारीलाई दीर्घ सेवा पदक पनि प्रदान गरिएको छ। समारोहमा रेडियो नेपालमा रहेर उत्कृष्ट काम गर्ने विभिन्न सेवाका कर्मचारीलाई नगद तथा प्रमाणपत्रद्वारा सम्मान गरियो। यो वर्षको उत्कृष्ट कर्मचारी पुरस्कारद्वारा सम्मानित हुनेमा इन्जिनियरिङ महाशाखा सिंहदरबारका उपनिर्देशक पुरूषोत्तम मानन्धर, मुख्य प्रशासकीय अधिकृत इन्द्रजित थापा, प्रादेशिक प्रसारण कार्यालय धनकुटाकी सम्पादक सुककला राई र सिंहदरबारमा कार्यरत कार्यालय सहयोगी शिवजी खड्का रहनु भएको छ। त्यस्तै यो वर्षको उत्कृष्ट कार्यालयका रूपमा प्रादेशिक प्रसारण कार्यालय धनकुटालाई पुरस्कृत गरिएको छ। उत्कृष्ट स्थानीय संवाददाताबाट रुकुम पश्चिमका संवाददाता मेघराज खड्कालाई पुरस्कृत गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। संचारिका समूहले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले नीति तथा कार्यक्रम र बजेटमा नै सहभागी गराएर पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले विपद व्यवस्थापन, शान्ति, सुरक्षा, विकास निर्माण लगायतका सरकारबाट प्राप्त जिम्मेवारी नेपाली सेनाले प्रभावकारी ढंगले कार्यान्वयन गरिरहेको बताउनु भएको छ। महोत्तरीको बर्दिवास स्थित मध्य पूर्वी पीर्तना हेडक्वार्टरमा भूतपूर्व सैनिक सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै उहाँले नेपाली सेना बलियो भएमा मुलुकको राष्ट्रिय सुरक्षा र संरक्षणको हितको संरक्षण हुने बताउनुभयो। प्रधान सेनापति शर्माले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र राष्ट्रिय एकताको रक्षा गर्नु नेपाली सेनाको प्रमुख जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु, हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले जैन धर्मका प्रवर्तक महावीरको 2622औं जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज दिनुभएको शुभकामना सन्देशमा महावीरले अहिंसा र संयमको उत्कृष्ट साधना गर्नुका साथै जनकल्याणका लागि गर्नुभएको मार्गदर्शनको परिपालना गर्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई सुदृढ़ बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। हरेक वर्षको चैत्र शुक्ल त्रयोदशीका दिन नेपाल लगायत विश्वभर छरिएर रहेका जैन धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी महावीर जयन्ती मनाउने गर्दछन्। महावीरले आफ्ना अनुयायीहरूका लागि मोक्षका 5 मार्ग अहिंसा, सत्य, अचौर्य, ब्रह्मचर्य र अपरिग्रहका सिद्धान्त परिपालन गर्नुभएको थियो। राष्ट्रपतिको सन्देशमा समाजमा विद्यमान सबै प्रकारका विकृति, विसंगति एवं विभेदको अन्त्य गर्दै सभ्य र सुसंस्कृत समाज निर्माणमा अग्रसर हुन महावीर जयन्तीबाट सबैलाई प्रेरणा मिलोस् भन्ने कामना पनि गरिएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। नेपाल आयल निगमले डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य प्रति लिटरमा 10 रुपैयाँ र पेट्रोलको मूल्य प्रति लिटरमा 3 रुपैयाँका दरले घटाउने निर्णय गरेको छ। निगमले विज्ञप्ति जारी गरी मूल्य घटेसँगै पेट्रोलको बिक्री मूल्य प्रति लिटर 175 रुपैयाँ, डिजेल र मट्टीतेलको बिक्री मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको जनाएको छ। आन्तरिकतर्फ हवाई इन्धन प्रति लिटर 160 रुपैयाँमा बिक्री हुनेछ। भारतीय आयल कर्पोरेशनबाट मूल्य घटेर आएसँगै हिजो बसेको निगमको सञ्चालक समितिको बैठकले इन्धनको मूल्य घटाएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मानव अंगलाई दान गर्ने प्रोत्साहन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। युवा संघ नेपालले हिजो आयोजना गरेको रक्तदान कार्यक्रममा उहाँले युवा वर्गले सामाजिक कर्मलाई प्रोत्साहन गर्नुपर्नेमा जोड़ दिनुभयो। कैलालीको भजनी नगरपालिकाका किसानहरू चैतेधान रोप्न व्यस्त छन्। ईश्वर साउदको यो रिपोर्ट। आजभोलि कैलालीको भजनी नगरपालिका वडा नम्बर 8 तिर जाँदा असार लागेको आभास हुन्छ। जसरी असारमा जता गए पनि किसानहरू आफ्नो खेतमा छुपु छुपु धान रोपिरहेका देखिन्छन्, त्यसरी नै आजभोलि त्यहाँका किसानहरू बिहानैदेखि आफ्नो खेतमा गएर धान रोपिरहेको देख्न सकिन्छ। दिवसभरि रोप्छौं, 8 बजे आउँछौं। त्यो ठाउँ वर्षातको समयमा डुबान क्षेत्र पनि हो। वर्षातको समयमा त्यहाँ हिन्डुल गर्न समेत समस्या हुने गरेको छ। त्यसकारण वर्षे धान भन्दा चैते धान बढी उत्पादन हुने र बाढीले पनि नबिगार्ने भएकाले पछिल्लो समय त्यहाँका किसानहरू चैते धान लगाउन थालेका हुन्। स्थानीय किसान रामसिंह चौधरी असार साउनतिर जुन टाइममा रोप्ने वाला धान, त्यो धान चाहिँ बाढीले खाइदिन्छ। अहिले बाढी आउँदैन, त्यसकारणले पनि बढी रोप्छन्। आजभोलि बाढी पनि नआउने र उत्पादन पनि राम्रो हुने भएकाले त्यहाँका किसानहरू वर्षे धानको भन्दा बढी लागत लगाएर भए पनि चैते धान लगाउने गरेका छन्। भजनी 8 गोडचौराका किसान फगुवा डङौरा चैते धान नै हामी धेरै प्रयोग गर्छौं। आजभोलि त बाढी हुँदैन। रामसिंह र फगुवा जस्तै देवकुमार चौधरी पनि चैते धान रोप्नमै व्यस्त हुनुहुन्छ। उहाँको पनि आजभोलि बिहानैदेखि साँझसम्म खेतमै समय बित्ने गरेको छ। उहाँ भन्नुहुन्छ, यो चैतमा रोपेको धान यदि बाढी आएर बिगारेन भने किसानहरूले 2-3 पटकसम्म काट्ने गरेका छन्। यसले गर्दा पनि आफूलाई निकै फाइदा हुने गरेको छ। बाढी नलगाएपछि त 2-3 चोटि हो काट्ने, बैया लाग्यो भने त एकैचोटि हो। चैतको महिना गर्मी समय र पानी पनि पर्याप्त नपरिसकेका कारण चैते धान लगाउन किसानहरूलाई पानीको भन्ने समस्या हुने गरेको छ। किसानको खेतमा पानी तान्ने बोरिङ हुँदा पनि कहिले विद्युत जाने, कहिले समयमै डिजल नपाउने भएकाले सिँचाइको भने अलि समस्या हुने गरेको र त्यसको लागि पानीको नहरको व्यवस्था गरिदिएको भए राम्रो हुने किसानहरूको माग छ। धेरै जसो ठाउँमा त्यो अनुदानमा बोर्डिङहरू दिइराखेको छ, पावर टिलर दिइराखेको छ। त्यो भन्दा पनि थाहै रूपले नहर नै बनाइदिएको भए अलिअलि नहरको किनारतिर बाटो बनाइदिएपछि राम्रो हुन्थ्यो। कहिले ठिक्कै पानी सिँचाइ गर्ने बेला लाइनै आउँदैन, नहर भएपछि कन्टिन्यू हुन्छ। भजनी नगरपालिका वडा नम्बर 8 मा मात्र करिब 50% किसानहरूले चैते धान लगाउने गरेका छन्। त्यसका लागि स्थानीय सरकार र अन्य क्षेत्रबाट किसानहरूलाई के सहयोग भइरहेको छ त? वडा नम्बर 8 का वडा अध्यक्ष पंकज चौधरी अहिले चैते धानको लागि कृषि ज्ञान केन्द्र नगरपालिकाले साना सिँचाइहरू, मोटर, बोरिङ सिँचाइ गर्नलाई सहज वाटरबन होस् भनेर उपलब्ध गराएको हुन्छ। वर्षातको समयमा त्यो ठाउँमा जलमग्न हुने भएकाले त्यहाँका किसानहरूको जीविकोपार्जनका लागि अबका दिनहरूमा स्थानीय सरकार तथा अन्य सरकारवाला निकायले पनि हिउँदे खेतीमा बढी जोड दिन आवश्यक देखिन्छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली। उत्तरी नाका रसुवागढ़ीबाट चिनिया पर्यटकहरू नेपाल भित्रन थालेका छन्। 3 वर्षदेखि बन्द रहेको रसुवागढ़ी नाका
शनिबारदेखि खुल्ला गरिएपछि 2 दिनमा 26 जना चिनिया पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवाले जनाएको छ। नेपालबाट केरूङ जानका लागि एन्टिजेन परीक्षण अनिवार्य गरिएको छ। चैत्र 27 गतेदेखि भक्तपुरमा शुरू हुने बिस्केट जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवारी दिइएको छ। जिल्ला प्रशासन कार्यालयमा हिजो बसेको जात्रासँग सरोकार राख्ने सम्पूर्ण निकाय बीचको छलफलमा जात्रा शान्तिपूर्ण, व्यवस्थित, भव्य र सभ्य रूपमा सम्पन्न गर्ने सहमति भएको हो। जात्राको पहिलो दिन चैत्र 27 गते भैरवको रथमा पूजा दिउँसो 1 बजेसम्म गरी रथ तान्ने र अपराह्न 5 बजेसम्म सम्पन्न गर्नुपर्ने कार्यतालिका बनाइएको छ। हरेक वर्ष रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुने, अनावश्यक मानिसले हुलहुज्जत गर्ने, रथबाट खसेर वा रथको टायरमा च्यापिएर मृत्यु हुने लगायतका घटनाले वृद्धि गरेपछि ऐतिहासिक जात्राको महत्वमाथि नै पछिल्लो दिनमा प्रश्नचिन्ह लगाउन थालिएको सन्दर्भमा हिजो सम्बद्धहरूबीच छलफल भएको हो। नेपाल स्थित अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID नेपालको स्वास्थ्य क्षेत्रका लागि 2 करोड़ 50 लाख अमेरिकी डलरको परियोजना शुरू गरेको जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँगको साझेदारीमा स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष वित्तीय प्रबन्ध परियोजना शुरू गरिएको हो। परियोजनाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, त्यसैगरी कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय र सोही प्रदेशका 3वटा स्थानीय सरकार, गुनास गाउँपालिका, वीरेन्द्रनगर नगरपालिका र भेरीगंगा नगरपालिकालाई वित्तीय सहायता प्रदान गर्ने परियोजनाले जनाएको छ। ललितपुरको कुपण्डोल स्थित महिन्द्रा गाड़ीको सर्भिस सेन्टरमा आगलागी हुँदा हिजो 2.5 करोड़ बराबरको क्षति भएको सो कम्पनीलाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। मलेसियामा अनिवार्य मृत्युदण्डको प्रावधान हटाउने तयारी गरिएको छ। मलेसियाको संसदले देशको कानूनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदानका लागि आग्रह गरेको छ। संसदले पारित गरेको व्यवस्था कार्यान्वयनमा आएसँगै हत्या र आतंकवाद सहित विभिन्न 11 प्रकारका गम्भीर अपराधमा दिइने अनिवार्य मृत्युदण्डको सजाय हट्ने मलेसिया स्थित संचार माध्यमहरूले उल्लेख गरेका छन्। फिनल्याण्डको प्रमुख कन्जर्भेटिभ पार्टीले संसदीय निर्वाचनमा पहिलो स्थान प्राप्त गर्न सफल भएको छ। निर्वाचनमा दक्षिणपन्थी पपुलिस्ट पार्टी दोस्रो बनेको छ भने प्रधानमन्त्री सन्ना मरिनको सोशल डेमोक्रेटिक पार्टी तेस्रो स्थानमा झरेको छ। आहार नियन्त्रण र परिवर्तन अर्थात डाइटिङले मस्तिष्कमा संचार परिवर्तन हुने एउटा अमेरिकी अनुसन्धानको प्रतिवेदनले देखाएको छ। म्याक्स प्ल्याङ्क इन्स्टिच्यूट अफ मेटाबोलिजम रिसर्च इन हार्वर्ड मेडिकल स्कूलका अनुसन्धाताहरूले मुसामा गरेको अनुसन्धानबाट सो पुष्टि भएको जनाएका छन्। अब आर्थिक समाचार। नवीनीकृत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले देशमा उत्पादित विद्युत स्वदेशमा खपत गर्ने क्षमता वृद्धि गर्नु आफ्नो मुख्य प्राथमिकता भएको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले सोमबार आयोजना गरेको बधाई स्वागत कार्यक्रममा मन्त्री बस्नेतले विद्युत नपुगेका ठाउँमा सेवा विस्तार, प्रसारण र वितरण प्रणालीका पूर्वाधारहरू सुदृढीकरण तथा विस्तार गरी खपत क्षमता विस्तार गर्ने उल्लेख गर्नुभयो। जलविद्युत तथा प्रसारण लाइन आयोजना निर्माणमा वन क्षेत्रको प्रयोग तथा रूख कटानमा देखिएका समस्याका विषयमा आफू जानकार रहेको उल्लेख गर्दै पूर्व वन मन्त्री समेत रहनुभएका मन्त्री बस्नेतले वन र सुरक्षाका कारण आयोजना निर्माणमा हुने ढिलासुस्ती रोक्न सक्रियताका साथ लाग्ने बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार। राष्ट्रिय महिला फुटबल टोलीका कप्तान एन्जिला तुम्बावे सुब्बा र ब्याडमिन्टनका प्रिन्स दाहालले वर्षको सर्वोत्कृष्ट खेलाड़ीको अवार्ड प्राप्त गरेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाड़ी संघ NNIPA ले आयोजना गरेको 17औं NNIPA स्पोर्ट अवार्डमा महिलातर्फ एन्जिला र पुरुषमा प्रिन्सले सर्वोत्कृष्ट खेलाड़ीको अवार्ड प्राप्त गरेका हुन्। एन्जिला र प्रिन्सले सर्वोत्कृष्ट खेलाड़ीको अवार्ड सहित समान 1-1 लाख नगद प्राप्त गरे। त्यस्तै कर्णाटकी चञ्चला धुनवार महिलातर्फ र पुरुषतर्फ गल्फका सद्भाव आचार्य प्रतिभाशाली खेलाड़ी चुनिए। यस विधाका विजेताले झनै 50,000 प्राप्त गरे। सर्वोत्कृष्ट पारा एथलेट अवार्ड शुभेच्छा खतिवड़ा, गजराज आदर्श खेल व्यक्तित्व अवार्ड खड्कबहादुर राणाभाट र उत्कृष्ट खेलकुद पत्रकार पुरस्कार ध्रुव तुलाधरले प्राप्त गरे। पारा अवार्ड विजेताले 15,000, गजराज आदर्श खेल व्यक्तित्व अवार्ड विजेताले 35,000 र खेलकुद पत्रकारिता पुरस्कार विजेताले 25,000 प्राप्त गरेका छन्। अजय बम। अब मौसम। आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 91%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:52 भयो भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको 100 दिन पूरा, सुशासन, विकास, सामाजिक न्याय र राष्ट्रिय हितमा काम अघि बढ़ाइएको सहित 37 बुँदे उपलब्धि सार्वजनिक। वैशाख 10 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि तनहु 1, चितवन 2 र बारा 2 मा हिजो शान्तिपूर्ण रूपमा उम्मेद्वारी दर्ता। मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गर्ने मन्त्री परिषदको निर्णय। चितवनको क्रिकेट रंगशाला सरकारले बनाउने। रेडियो नेपालको 73औं वार्षिक उत्सवका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। सूचना र मनोरञ्जनको दायित्व पूरा गर्न रेडियो नेपाल अझ सशक्त रूपमा अघि बढ़नुपर्नेमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जोड़ र अनिवार्य मृत्युदण्डको प्रावधान हटाउने मलेसियाको तयारी। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।